यो मेरो र यो तेरो हो भन्ने बानी छोडौँ, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौँ भन्ने अभियानका साथ सञ्चालित यस मिथिला बहसका प्रस्तुता म हिराबहादुर थापा र टिमको तर्फबाट हार्दिक नमस्कार आदरणीय दर्शक महानुभावहरू। यो मिथिला बहसमा हामीले विविध समसामयिक कुराहरूमा छलफल चलाउने गरेका छौँ, यहाँहरूलाई विदितै पनि छ र आज त्योभन्दा अलि फरक विधाबाट यहाँहरू बीच हामी भेट हुन लागिरहेका छौँ र आजको विधा विशेष गरेर स्मृतिका पानाहरूसँग जोडिएको छ र त्यो पनि कसको स्मृतिको पानाहरूसँग जोडिएको छ यहाँहरूले पक्कै पनि यो छलफल गर्दै जाँदाखेरिमा बुझ्नु नै हुनेछ र आज यस्तो विज्ञ व्यक्तित्वका साथ त्यस विषयमा विज्ञता प्रस्तुत गर्नको लागि अथवा अट्याचमेन्ट त्यस्तो भएको व्यक्तिका साथ म यहाँहरूमा उपस्थित भएको छु र यहाँलाई लाग्ला उहाँ को हुनुहुँदो रहेछ त्यस्तो व्यक्ति भनेर। उहाँ हुनुहुन्छ डाक्टर दिवस अमात्य र दिवस अमात्य तुलसीलाल स्वर्गीय दिवंगत आत्मा जुन तुलसीलाल अमात्यका अहिले जीवित जेठो सुपुत्र पनि हुनुहुन्छ र उहाँकै बारेमा मैले यहाँहरूलाई विविध कुराहरू बचाउन लागेको छु र आज उहाँको एउटा स्मृति दिवसको कारणले आज साउन 17 गते उहाँको स्मृति दिवसको कारणले 26औं स्मृति दिवसको कारणले मैले उहाँसँग यो मिथिला नेपाल टेलिभिजनको मिथिला बहस मार्फत आम जनसमुदायमा यो कुरा जानकारी गराउनु पर्छ भन्ने लागेको कारणले मैले उहाँसँग संवाद सुरु गर्न गइरहेको छु र आज मैले यस दिवस डाक्टर दिवस अमात्यज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ डाक्टर साहब यहाँलाई। नमस्कार हजुर। र डाक्टर साहब अब मैले भनि पनि हालेँ आज श्रावण 17 गते यहाँले पनि बुझि नै हाल्नुभयो र 26औं तुलसीलाल दिवंगत आत्मा तुलसीलाल ज्यूको यो 26औं स्मृतिको दिन पनि हो। अब एउटा नेता पनि भनौँ, एउटा समाज परिवर्तन गर्ने वाहकको रूपमा परिचित तुलसीलाल अमात्यको जीवित जेठो सुपुत्रको नाताले उहाँलाई यहाँले कसरी सम्झन चाहनुहुन्छ? साँच्चै भन्ने हो भने परिवार भनेको समाजको एउटा इँटा हो, त्यस्तो इँटा जोड्दा जोड्दा एउटा समाज बन्छ हैन। त्यसैले चाहिँ त्यो एउटा समाजमा एउटा परिवारको आफ्नो महत्त्व हुन्छ जसमा बुवाको महत्त्व र आमाको महत्त्व आफ्नै किसिमको हुन्छ र दुईजनाकै चाहिँ यदि महत्त्व चाहिँ डिसब्यालेन्स भयो भने चाहिँ के भन्छ भने परिवार एउटा लड्खराएर हिँड्छ। मेरो बुवा दिवंगत तुलसीलाल अमात्य उहाँ चाहिँ एउटा बुवाको हिसाबले हेर्ने हो भने परिवारमा उहाँले चाहिँ हाम्रो परिवारलाई एउटा राम्रोसँग एउटा चलाउनु भयो। आर्थिक स्थितिको एकदमै कमी थियो। आर्थिक कमीलाई चाहिँ आमाले परिपूर्ति गर्नुभयो जसले गर्दाखेरि बाले पूर्ण रूपले राजनीतिमा ध्यान दिन सक्नुभयो। आमाको सपोर्ट नभएदेखि सायद बा यति राजनीतिमा टिकेर बस्नु हुन गाह्रो थियो। अब मैले यसैमा यहाँसँग जस्तै अहिलेका नेताहरू हामीले देखिरहेका छौँ, अहिलेका नेताहरूसँग अकुत सम्पत्ति छ भनेर विभिन्न मिडियाहरूले त्यही खालको चाहिँ नि चर्चा परिचर्चा पनि गरेको हामी सुन्छौँ। तर यहाँले भन्नुभएको छ अब तुलसीलाल अमात्य भनेको सामान्य नेता होइन उहाँ, किनभने अलिकति म पनि उहाँसँग उहाँलाई चिन्थेँ किन म पाटन कलेजमा पढेको हुनाले र म उहाँलाई चिन्थेँ, उहाँको नाम सुनेको थिएँ मैले, त्यस कारणले एउटा ख्याति प्राप्त नेताभित्र पर्नुहुन्थ्यो। तर फेरि यहाँले त भनिराख्नु भएको छ आर्थिक रूपमा चाहिँ साह्रै गाह्रो थियो भनेर, त्यस्तो पनि हुन्छ र होइन? आर्थिक कस्तो भनेर भन्दाखेरि उहाँ नेपालको दोस्रो इकोनोमिस्ट। नेपाल 2000 विक्रमसम्म 2000 साल नेपाल फर्केर आउनुभयो, नेपाल ब्याङ्कमा जागिर खानुभयो। नेपाल ब्याङ्कमा न्यू रोड्सको ब्रान्च म्यानेजर र बोर्ड अफ डाइरेक्टरको सेक्रेटरी हुनुहुन्थ्यो। नेपाली भनौँ न जनताको लागि चाहिँ एउटा ठुलो पद हो
उहाँले यसको चाहिँ इन्डियामा स्टुडेन्ट लाइफमै नै उहाँ चाहिँ अलिकता महात्मा गान्धीदेखि प्रभावित हुनुभएको थियो। त्यो इन्डिया भारत छोडो आन्दोलनमा लाग्नुभयो, नेपाल आउनुभयो। नेपाल आएपछि चाहिँ यसको चाहिँ गान्धीवादको अलिकता प्रचार गर्नुभयो, त्यसपछि गीताको प्रचार गर्नुभयो र यसैको लागि उहाँ जेल पनि जानुभयो। त नेपालको जागिर छोडेर उहाँ राजनीतिमा लागेपछि राणाकालीनमै दुईचोटि चाहिँ उहाँको सम्पत्ति हरण भयो। राणाकालमै उहाँको दुईचोटि सम्पत्ति हरण भयो। त्यसपछि 15 सालको चुनावमा ललितपुरबाट जित्नुभयो, नेकपाको संसदीय दलको नेता हुनुभयो, 4 जना जित्नुभएको थियो। त्यसमा चाहिँ 2 जना रौतहटबाट, 1 जना गुल्मीबाट हो क्या अरे, रेग्मीजी, कमलराज रेग्मीजी जस्तो लाग्यो होइन, उहाँहरू। अनि बुवा चाहिँ जित्नु भएको थियो। उहाँ 4 जना भए पनि चाहिँ संसदमा उहाँको भोइस धेरै ठुलो थियो। उहाँले गण्डकको विरोध गर्नुभएको थियो, डाल्डाको विरोध गर्नुभएको थियो। अब यो सबै विरोधको कारणले चाहिँ के हुन्छ भनेर भन्दाखेरि अन्तर्राष्ट्रियहरूले जसले जसले मद्दत गर्छ त्यसले मद्दत गर्दैन, नम्बर 1। नम्बर 2, अब दुईचोटि सम्पत्ति हरण भयो। तेस्रो चोटि 17 सालमा फेरि चाहिँ ऊ भएपछि उहाँले चाहिँ छोडेर चाहिँ इन्डिया भाग्नुभयो। 18 सालमा गजेटमै निकालेर चाहिँ सबको नाउँ निकालेर ऊ गर्नुभयो र चाहिँ हाम्रो सम्पत्ति पुरै लिएर गयो। त भनेर भन्दाखेरि आर्थिकमा त हुने के भन्दाखेरि साथीभाइको मद्दत, मेरो सानमाहरूले अलिअलि मद्दत गर्नुहुन्थ्यो, काकाहरूले मद्दत गर्नुहुन्थ्यो होइन। त्यो त परिवारको सबले जसले जति सक्यो दियो, कसले कति दियो, कसले कसरी दियो, कसैले मोरल सपोर्ट गर्यो, कसले के गर्यो होइन। जसरी हामी सानो हुँदाखेरि हाम्रो मामा र सानमाहरूले हामीलाई चाहिँ नेपाल बोलाएर पाल्नु भयो है, मलाई र मेरो दिदीलाई पाल्नु भयो। त भनेर हामी त्यस्तो। अनि पछि आर्थिक स्थिति कम हुँदाखेरि, कमजोर हुँदाखेरि अब घर खर्च कसरी चल्यो भन्ने कुरा भन्नाले उहाँलाई कम्युनिस्ट आस्थाप्रति प्रभावित भएको कारणले उहाँको सम्पत्ति हरण भएको हो होइन। जब 17 सालमा चाहिँ महेन्द्रले कु गरेर राज्य ऊ लियो, जसले मान्यो त्यो ऊ भयो। मैले गजेटमा हेरेको थिएँ करिबन 130 जनाको नाउँ छ जस्तो लाग्यो। त्यसमध्ये 70-80 जना चाहिँ को पछि पनि नाउँ निस्किएको थियो दोस्रोचोटि भन्दाखेरि। 50 जना 60 जना 50-55 जनाले त 50 जना जतिले चाहिँ नाउँ फिर्ता लिइहाल्यो टाइममै। त भन्दाखेरि अब के कम्प्रोमाइज गर्यो वा के गर्यो त्यो भयो। छोडेर जानेहरू त भरसम्चेर भयो, यिनीहरू भयो, सबको सम्पत्ति हरण भएको छ है। त भनेर भन्दाखेरि जसले यो कुरा मानेन, महेन्द्रको कुरा मानेन, राजा महेन्द्रकोलाई चाहिँ ऊ गरेर प्रभु शरणम गरेर बसेन, उनीहरू सबैको सम्पत्ति हरण फिर्ता आएन। अब मैले यहाँसँग जस्तै एउटा तुलसीलाल अमात्यको यहाँ चाहिँ नि सुपुत्र हुनुहुन्छ, मात्रै होइन यहाँ स्वयंमा एउटा विद्वान, यहाँ चाहिँ नि विद्यावारिधि गरेको एकजना व्यक्तित्व पनि हुनुहुन्छ। मैले अलिकति स्मृतिका कुराहरू गर्न खोजेको, याद पनि होला यहाँलाई। जस्तै अब तुलसीलाल अमात्यज्यूसँग का जुन समकालीन हुन्छन् नि, अनि यहाँको बुझाइमा यहाँले देखेको बुझेको समकालीनहरूलाई यहाँले कति चिन्नुभयो, अथवा हुनुहुन्थेन, के हुनुहुन्थ्यो, अथवा अहिले उहाँहरू जीवित हुनुहुन्छ, अथवा चाहिँ उहाँहरू मृत्यु भयो, अथवा त्यो परिवारका ती परिवारहरूको बारेमा पनि यहाँ टचमा हुनुहुन्छ अथवा हुनुहुन्न? परिवारहरूसँग टचमा भनेको पछिल्लो दिल्ली गइसकेपछि जुन एउटा सङ्गठन बन्यो, त्यो सङ्गठन बनेपछि त्यो परिवार केहीसँग टचमा छु है। अब पुरानो जस्तै त्यो त्यसरी भन्नुपर्दा जस्तै भन्दाखेरि पूर्णप्रसाद पङ्गेनी भन्ने हुन्छ, उहाँको छोरा हुनुहुन्छ। उहाँहरू त हाम्रो परिवारमा आइरहनुहुन्छ, कुरा हुन्छ, हामी पूर्णप्रसाद काका भनेर भन्थेँ। केबी कार्की भयो होइन। अर्को अब तेजबहादुर गुरुङ भन्ने चाहिँ उहाँ त अहिले 84 वर्ष पुग्नुभयो। उहाँले त साँच्चै त हामी दरभङ्गामा हुँदाखेरि भोकै मर्न लागेको बेलामा उहाँले हामीलाई उठाएर दिल्ली लिएर जानुभयो। अब भीमप्रसाद उपाध्यायजी हुनुहुन्थ्यो, उहाँ त एक किसिमले सबको मेडिकल ट्रिटमेन्ट गर्नेदेखि लिएर सबै गर्नुहुन्थ्यो। उहाँ बित्नुभयो, 4-5 वर्ष जति भयो उहाँ बित्नुभयो है। उहाँ बेलासम्म उहाँको परिवारहरूसँग थियो। अब उहाँको एउटा कान्छो छोरा एउटा बाँकी थियो, ऊ पनि अब लन्डन माइग्रेट भयो। अनि चाहिँ उहाँको छोरी छ एकजना निरु,
ललितपुरमै बस्छ, तर त्यति ऊ चाहिँ छैन। तर के भन्नुहुन्छ भने पुरानाहरू त अब को बाँकी छ र, कोही पनि बाँकी। पुरानामा राम्रोसँग चिन्जाने भनेको हाम्रो हिक्मत बहादुर सिंह भयो, हिक्मत काका भन्थे, भरतमोहन अङ्कल भयो, त्यो पछिसम्म पनि ऊ भयो होइन, उहाँसँग ऊ भयो, परिवारसँग होइन कि उहाँसँग चाहिँ अलिकता कार्यक्रममा भेट भयो, वा चाहिँ प्रतिष्ठानकै कार्यक्रमहरूमा त्यस्तोमा भेटघाट हुने। अब अर्कोहरू त के जुन बाहरू हुँदाखेरि सुरुमा सबै 11 जना सँगै बस्नेहरू जुन थिए, त्यसमा त मध्ये अहिले कोही पनि बाँकी छैन भनौँ न, कोही पनि बाँकी छैन, जिउँदो हुनुहुन्न, सबै बित्नुभयो। अब त्यही पुराना दिल्लीमा भएकाहरू यो 2-3 जनाहरूसँग सम्बन्ध छ, बाँकी छ, त्यही हो, उहाँहरूसँग अलिकता कुराकानी हुन्छ। हजुर, अब मैले अर्को जस्तै एउटा तुलसीलाल अमात्य यो वामपन्थी आन्दोलनको हस्ती हुनुहुन्छ। उहाँ वामपन्थी जुन आन्दोलनले उहाँलाई कहिले पनि बिर्सिनु पनि छैन र यही सिलसिलामा तुलसीलाल स्मृति प्रतिष्ठान गठन भयो र निर्माण पनि भएको छ र सुनिन्छ त्यसको पहल अलि यो गहन पहल यहाँबाटै भएको हो भन्ने मैले सुन्दैछु। यथार्थ के छ एउटा मलाई यहाँनिर जान्न मन लाग्यो। अर्को चाहिने जुन यहाँले त्यो पहल गर्दै गर्दाखेरि, गठन गर्ने निर्माण गर्ने पहल गर्दै गर्दाखेरिमा यहाँले के कस्ता समस्याहरू भोग्नुभयो, कस्तो खालका सहयोगहरू पाउनुभयो र अहिले तुलसीलाल प्रतिष्ठान स्मृति प्रतिष्ठान कसरी चल्दैछ र कसरी चलोस् भन्ने यहाँ चाहनुहुन्छ? तुलसीलाल स्मृति प्रतिष्ठान गठन गर्ने कुरा त्यो बेलामा नेपाल आइसकेपछि हाम्रो घरमा आउनुहुने थियो दुर्गामान खड्गी। उहाँ अहिले त्यति बाहिर हिन्डुल गर्न सक्नुहुन्न, उहाँ जीवित हुनुहुन्छ, तर हिन्डुल त्यति गर्न सक्नुहुन्न। अस्मान महर्जन, हामी अस्मान दाई भनेर भन्छौँ, उहाँ त हिजो पनि ब्लड डोनेसन कार्यक्रममा आउनुभएको थियो। उहाँहरू दुईजनाले चाहिँ यसलाई चाहिँ तुलसीलाल स्मृति प्रतिष्ठान खडा गर्नुपर्छ भनेर उहाँहरूले आमासँग कुरा गरिरहनु भएको थियो। अनि आमासँग कुरा गर्दाखेरि आमाले एकचोटि मलाई भन्नुभयो यस्तो खडा गर्ने कुरा भइरहेछ, के गर्न सकिन्छ भनेर भन्दाखेरि मैले के भने चाहिँ विधान लेख्नुपर्छ भनेर कुराहरू गर्दाखेरि ल चाहिँ यस्तो यस्तो विधानहरूको स्याम्पल आएको छ, यो छ भनेर भने। अनि मैले चाहिँ त्यो हेरेर चाहिँ एउटा विधान ड्राफ्ट गरेँ। चाहिँ विधान ड्राफ्ट गरिसकेपछि यसमा कुरा के आयो भन्दाखेरि कसलाई राख्ने भन्ने कुराहरू आयो। वासुदेव ढुङ्गानाजी चाहिँ पुरानो उहाँको साथी मध्ये एउटा भएको हुनाले चाहिँ वासुदेव ढुङ्गानाजीलाई गरेँ। अनि त्यसपछि डाक्टर ऋषि कुमार काफले, जसले कि बालाई भ्याससम्म ट्रिटमेन्ट गर्नुभएको थियो, उहाँलाई ऊ भयो। अनि हाम्रो सुभाष नेवाङजी भयो। अनि सबै यताउति भएर भएपछि चाहिँ अनि कुरा के आयो भनेर भन्दाखेरि कसलाई लिडिङ रोल दिने त भनेर भन्दाखेरि त्यो बेलामा माधव कुमार नेपालजी हुनुहुन्थ्यो। हामीले चाहिँ के भन्यो भने माधव कुमार नेपालजीलाई गर्दाखेरि राम्रो हुन्छ, उहाँ मान्छे रौटटको पनि भयो। अनि फेरि उहाँले चाहिँ यो पार्टी एकता गर्नेमा चाहिँ उहाँको धेरै ऊ पनि थियो, पहल पनि थियो। अनि त्यो भएको हुनाले उहाँलाई गरौँ भनेर चाहिँ कुरा भएपछि उहाँसँग कुरा गरेर सुभाष नेवाङजीहरू अरू 1-2 जनाहरू उहाँले चाहिँ राख्ने भन्ने सल्लाह दिनुभयो। हामीले त्यो गरेर विधान दर्ता गर्न गएँ। विधान दर्ता गर्न जाँच कि सिडिओ साहबले सोच्नुभयो यो कसले लेख्नु भएको भने मैले गरेको। तपाईँ को भने म छोरा भनेर। तपाईँ उहाँको छोरा हो भने हो, साँच्चै छोरा हो भनेर भने। अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भने हेर्नुहोस् तुलसीलालजी राष्ट्रिय स्तरका नेता हुनुहुन्छ, उहाँको लागि यो एनजिओ टाइपको विधानले काम चल्दैन। उहाँको लागि चाहिँ 2018 सालको चाहिँ जुन संस्था गठन गर्ने छ त्यो अनुसारको हुनुपर्छ भनेर उहाँले फेरि तल वकिल शाखाबाट वकिललाई बोलाएर चाहिँ के हुन्छ भने उहाँबाट ड्राफ्ट दिनुभयो। मैले त्यो ड्राफ्ट दिएर त्यो ड्राफ्टलाई लिएर फेरि गरेर सबैजनालाई सिग्नेचर गराउने एकचोटि फेरि त्यो गाह्रो भयो। सबैजनालाई सिग्नेचर गरेर त्यो गरेर सरसल्लाहले चाहिँ प्रतिष्ठान खडा भयो। अब सुरुमा प्रतिष्ठान खडा गर्दाखेरि सबैजनाले जे जति दुग्रे गरे सबैजनाले आफ्नो पकेटबाटै गरे सबैजनाले। अनि पछि चाहिँ कार्यक्रम हुँदाखेरि बिस्तारै अलिकता पैसा चाहिँ कहिले ललितपुर महानगरपालिकाले वा जीविसले
वा चाहिँ एक दुईचोटि हामीले काठमाडौँको महानगरपालिकाबाट पनि पाएको छौँ। त्यसरी चाहिँ पैसा अलिअलि पाउने स्मृतिको त्यो कार्यक्रमहरू हुँदाखेरि 20,000 50,000 दिन, त्यो बेलामा त अब पैसा पनि अलिकता भ्यालुबल थियो, 20,000 50,000 अहिलेको जस्तो होइन होइन। हामीले चाहिँ त्यो पैसाहरूले चाहिँ कार्यक्रम पनि गर्ने र वर्षभरि संस्था चलाउनको लागि उ गरेर गरेँ। हामीले चाहिँ पहिले साधारण यो अफिस चाहिँ हाम्रै गुठीको घरमा राखेँ, त्यहाँ गुठीको आँगन घरमा राखेर त्यहीँ चलाएँ, उ गरेर गरेँ। त्यो भयो। पछि हाम्रो दुर्गामान खड्गी उहाँ सर्वेयर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ नि यो अहिले प्रतिष्ठान भएको जग्गा उहाँले पत्ता लगाउनु भयो, यति प्रति जग्गा छ भनेर चाहिँ। अनि नेपाल सरकारसँग हामीले भोगाधिकारमा लिएको थियौँ। प्रतिष्ठानको चाहिँ नि त्यो डिजाइन पनि हामीले नै आफैले गरेको हो, मेरो मिसेसले चाहिँ त्यसलाई चाहिँ डिजाइन गरेको हो, र बाँकी साथीहरूले चाहिँ अब त्यसमा सोइल टेस्ट गर्ने उ गर्नेदेखि लिएर सबै काम उहाँहरूले गरेर चाहिँ यो भवन तयार भएको हो। यो अब यो भवन तयार भयो, चाहिँ भवन तयार भएपछि हामीले यसमा चाहिँ गर्दै गएँ। अब विकास हुँदै गयो। भुइँचालोले नेकपाको एमालेको हाम्रो केन्द्रीय कार्यालय उ भएपछि चाहिँ सारेपछि अर्को बिग्रियो, त्यो अर्को ठाउँमा सारेपछि यहाँ राख्ने भन्ने कुराहरू चल्यो। पछि कुराहरू चलेपछि हामीले नेकपालाई चाहिँ त्यहाँ राखेर अब सहयोग दुईवटा संस्थालाई चाहिँ नेकपाले हामीलाई सहयोग गर्ने, हामीले अब उहाँलाई भवन दिएर सहयोग गर्ने, कार्यक्रमहरू यताउति हुँदाखेरि उहाँहरूले अलिअलि सहयोग गर्ने। यो सबै कुराले गर्दाखेरि संस्था त अहिले अलिकता राम्रोसँग अगाडि बढाएको छ। अहिले कृषि सम्बन्धी पनि भइरहेछ। अहिले पुराना नेताहरूको जीवित भएको बेलामा धेरैको इन्टरभ्यू लिएको थियो, त्यो इन्टरभ्यू जम्मा भइरहेको छ। एउटा फिल्म तयार गर्ने, डकुमेन्ट्री फिल्म तयार गर्ने भन्ने कुराहरू पनि भइरहेको छ। अब सायद त्यो इन्टरभ्यूलाई सबलाई डकुमेन्ट्री गऱ्यो भने धेरै नाउँ लोप भइसकेका नेताहरूको नाउँहरू बाहिर निस्किन्छ कि विष्णुबहादुर मानन्देरहरू जस्तो, केशरजङ रायमाझी केही समयमा त आफ्नो समयमा त उहाँले गर्नुभएको हो। पछि उहाँ चाहिँ एउटा विचार परिवर्तन गर्नुभयो, चाहिँ रोयल कम्युनिस्टको नाउँले पनि प्रचार हुनुभयो, त्यो गर्नुभयो। त्यो आफ्नो ठाउँमा छ, सबैजना समयका कुरा हुन्, समयका कुराहरू हुन् होइन। चाहिँ त्यो चाहिँ त्यो भयो। तर केही सुरुमा त उहाँको देन त देन छ। यो कम्युनिस्ट पार्टी आज यहाँ पुगेको हो, त्यसैले चाहिँ कतिको त नाउँ छैन होइन। किसान आन्दोलन जुन 2007 सालमा के त्यो भयो, किसान आन्दोलन, त्यसमा कति किसानहरूले ज्यान गुमाए त। अब मैले यहाँले त्यो जुन तुलसीलाल अमात्यलाई यहाँले रौतहटसँग जोड्नु भएको थियो, त्यो भित्रको केही छ त्यस्तो कुराहरू? उहाँले आफ्नो कार्यथलो रौतहट बनाउनु भएको थियो। रौतहट बारासरलाई चाहिँ उहाँले पुरै राम्रोसँग उठ्यो, तर मेजर रौतहटमा होइन। मैले उहाँको देनको चाहिँ एकचोटि के भएको थियो भने त्यो माओवादीहरूले कसको शालिगहरू भट्काएको थियो। रौतहटमा त्यहाँ सडकको चोकहरूमा भएको शालिगहरू भट्काएको, त्यसमा साहित्यकारको पनि परेको थियो जस्तो लाग्यो होइन। त्यो भट्काएको थियो। त्यो बेलामा माओवादीहरूले के गर्यो भनेर प्रतिष्ठानको ढोकाको पिल्लर जुन हुन्छ नि, त्यो एउटा पनि भट्कायो। पहिला त्यसो यो प्रतिष्ठान चाहिँ नि रौतहटमा बनेको थियो होइन, काठमाडौँ बनेर रौतहट शाखा भएको, रौतहट शाखा भयो होइन। रौतहटमा भट्कायो। अब रौतहटमा भट्काएपछि अरू मान्छेहरू त कोही भएन, बुढापाकाहरू जति लट्ठीले टेकेर गएर माओवादीको कार्यालयमा गएर घेरेर चाहिँ उहाँहरूलाई चाहिँ के भन्छ भने एउटा कुरामा के गर्यो भनेर भन्दाखेरि अरू तिमीहरूलाई जे गर्नु छ गर, तुलसीलाल स्मृति प्रतिष्ठानलाई केही हुनु भएन भनेर त्यति आस्था थियो। आस्था भन्छ त्यो बेलाका बुढापाकाहरूले चाहिँ गरेको एउटा मैले त्यो सुनेको थिएँ। भनेपछि त्यो बेलामा माओवादीको जुन त्यस्तो बिगबिगी भएको बेलामा पनि रौतहटमा बुढापाकाहरूले अब अलिकति भाषागत रूपमा अलिक कडा रूपमा भन्दाखेरिमा माओवादीले स्मृति प्रतिष्ठान भत्काए बापत उनीहरूलाई चाहिँ नि बुढाबुढीहरूले लखेटेका थिए। लखेटेको होइन, उहाँहरूको कार्यालयलाई घेरेर चाहिँ अगाडि बोलाएर चाहिँ तिमीहरूले अबदेखि यो काम नगर्ने, चाहिँ के भन्छ भने चाहिँ
भन्ने कुरामा एउटा उहाँहरूसँग कुरा गरेको थियो। त्यस्तो खालको कनेक्सन रहेछ, एउटा भावनात्मक बुढापाकाहरूको। किन भन्दाखेरि रौतटमा त्यो बेलामा चाहिँ आन्दोलन हुँदाखेरि 7 दिन हो कि 9 दिनसम्म सरकारै भागेको थियो त्यहाँबाट, त्यहाँको सरकार भागेको थियो एक। अनि त्यो बेलामा अब आजकल 30 लाख भन्छ, कसैले 40 लाख भन्छ, मैले बाको मुखबाट 2.5-3 करोड भन्ने सुनेको थिएँ है। अब त्यसको भनौँ न मैले प्रुफ दिन सक्ने कुरा भएन, मैले उहाँको मुखबाट उहाँले सुनाउनु हुन्थ्यो मान्छेहरूलाई, उ गर्न हुन्थ्यो। त्यो बेलामा चाहिँ मैले उहाँको मुखबाट सुने 2.5-3 करोड रुपियाँको तमसुक बालेको थियो। भन्नेले तुलसीलाल अमात्यको उसमा अगुवाईमा यो आन्दोलनै भएको थियो रौतट 12 सर्लाहीको। अनि त्यो बेलामा चाहिँ एउटा त्यो भयो, दोस्रो जी कहो आन्दोलन सुरु भयो। त भनेर भन्दाखेरि एउटा चाहिँ हामी अझ पनि मधेसी भन्ने चलन छ होइन, मधेसी भनेर चलन छ। अनि चाहिँ उनीहरूलाई त भनेर भन्ने चलन छ होइन, नचिनेको भए पनि त भनेर चाहिँ एकैचोटि एकैचोटि हेप्ने, त भनेर उ गर्ने। त भनेर भन्दाखेरि त्यो बेलामा जी कहो आन्दोलन सुरु भयो। जी कहो आन्दोलन भन्नाले, जी कहो आन्दोलन भनेको भन्दाखेरि मधेसीहरूलाई पनि उनीहरूलाई पनि एउटा सम्मानजनक उसमा जी भन्नु पर्यो। त मधेसी, तैँले यसो गर भनेर भन्दा तपाईँ भन्नेमा आउनु पर्यो भनेर चाहिँ त्यो चाहिँ आन्दोलन चाहिँ एकदम त्यो भएको थियो भन्नाले त्यसको सुरुवाती पनि स्वर्गीय हाम्रो तुलसीलाल अमात्यले गर्नुभएको थियो। त्यो 7 सालको चाहिँ त्यो उसमा चाहिँ हुँदाखेरि, किसान आन्दोलन हुँदाखेरि त्यहाँ चाहिँ त्यो भएको थियो। अब मैले हाम्रो डाक्टर साहबसँग फेरि अर्को एउटा जिज्ञासा, यहाँ एउटा सुपुत्र हुनुहुन्छ र अगाडि मैले भने विद्वान पनि हुनुहुन्छ, र तुलसीलाल अमात्य सङ्गठक मात्रै होइन, समाज रूपान्तरणको एउटा विचारक पनि हुनुहुन्थ्यो। त्यसरी बुझिन्थ्यो समाजले उहाँलाई। अब यहाँ त सुपुत्र नै हुनुभयो, यहाँ कति निकट हुनुहुन्थ्यो उहाँसँग भन्ने कुरा त बाउ छोराको निकटता कस्तो हुन्छ यो व्याख्या गर्न आवश्यक कुरो होइन। अब अहिले जुन एउटा सङ्गठक, अर्को समाज रूपान्तरण विचारक, र अहिलेको परिस्थितिमा जस्तै उहाँ त एउटा सम्मानित नेता हो, अहिले उहाँ यहाँ हुनुहुन्न, तर उहाँका अवशेषहरू त अहिले पनि धेरै छन् नि त, उहाँले छोडेर जानुभएको कुराहरू त धेरै छ नि त। भनेपछि अहिलेको अवस्थामा अब गणतन्त्र आयो, धेरै कुराहरू आयो, र समाज कता गइराखेको छ, उहाँको सोच अनुसार समाज रूपान्तरणको दिशातिर गएको छ छैन, यहाँले कस्तो महसुस गर्नुहुन्छ? र विशेष गरेर एउटा तुलसीलाल अमात्यको सुपुत्रको नाता र एउटा विद्वान व्यक्तित्वको नाताले समाज परिवर्तनमा उहाँको कस्तो खालको दृष्टिकोण यहाँहरूसँग सेयर गर्नुहुन्थ्यो, र समाज अहिले कसरी गइराखेको छ? अब मैले अझै नै भने परिवारबाट मिलेर चाहिँ एउटा चाहिँ समाज बन्छ होइन हाम्रो समाज। त भन्दाखेरि अहिलेको हाम्रो समाज कस्तो छ त? अहिलेको हाम्रो समाज जसरी भए पनि पैसा कमाउने, पैसा हुनु पर्यो, पैसा भएपछि पैसा भएकाहरू छोराछोरी बाहिर पढ्न जान्छ, बाहिर पढ्न गएपछि बाहिरको बाहिरै छोरा कहाँ छ, अमेरिकामा छ, छोरी कहाँ छ, अस्ट्रेलियामा छ भनेर हामी गर्वले सुनाउँछौँ। छोराले पैसा पठाए, छोरीले पैसा। तर बुढाबुढी भएर घरमा खाटामा हुँदाखेरि सँगै छोराछोरी एउटा एकजना पनि कोही पनि हुँदैन होइन। त उहाँको चाहिँ के भन्छ भने अहिले चाहिँ परिवार आधा चाहिँ मिडल क्लासका मान्छेहरू कहीँ काम गर्न गयो, 4-5 लाख रुपियाँ खर्च गरेर काम गर्न गयो, कोही जापान गयो, कोही सिङ्गापुर गयो। जो सिङ्गापुर मलेसिया गयो उनीहरूले त पुलिसमा गयो वा आर्मीमा गयो, उनीहरूको त राम्रै भयो होइन। तर अरूले त दुःख पाएको छ, तल्लो तहको काम गरेको छ, हेपाइ त्यस्तै छ। आजकल चाहिँ के भन्छ बाहिरबाट भने भित्र त काम गर्ने मान्छेलाई चाहिँ दास सरह गर्छ, यहाँबाट जाने मान्छेलाई कुनै पनि कन्ट्रीमा होइन। त भनेर भन्दाखेरि चाहिँ उहाँको सोच के थियो भनेर भन्दाखेरि देशको जनताको स्थितिलाई परिवर्तन ल्याउन आर्थिक परिवर्तन जरुरी छ। आर्थिक परिवर्तन कसरी आउँछ? आर्थिक परिवर्तनको लागि देशका किसानहरू जुन छ उनीहरूलाई चाहिँ के भन्छ भने किसान खेतीमा चाहिँ उनीहरूलाई सिकाउनु पर्छ, उनीहरूलाई प्रडक्टलाई कसरी चाहिँ उब्जाउ भएपछि त्यही जो कृषि प्रडक्टहरूलाई कसरी चाहिँ सम्हालेर राख्ने, कसरी बिग्रन नदिने, वा चाहिँ त्यसलाई चाहिँ कसरी प्याकिङ गर्ने। जसरी गोलभेडा फालाफाल भन्छ, त्यसको सट्टा नेपाल सरकारले गोलभेडाको टिन क्यानिङ गर्ने सिस्टम ल्याइदिएदेखि, चाहिँ ल्याएर चाहिँ टेक्नोलोजी दिएदेखि त्यो किसानहरू त अनपढ छन्
अलिअलि पढेका भएकाहरू छ, बाहिरबाट गएर आउनेहरू हेर्नुहोस्, उनीहरूले चाहिँ त्यही कृषिलाई इन्डस्ट्रीको रूपमा बनाएको छ। अहिले 2-4 जनाले त गरिरहेछ। त भने त्यो गोलबेडा सस्तो भयो भने फाल्ने सट्टा त्यसको टमाटो चाहिँ सस बनाउनु हुन्थ्यो, केचप बनाउनु हुन्थ्यो, सिँगै गोलबेडालाई चाहिँ के भन्छ भने म्यारिनेट गरेर राखेर चाहिँ के भन्छ भने गोलबेडा चाहिँ उ गरेर गर्नुहुन्थ्यो, काँक्रोहरू त्यस्तै। त भनेर भन्दाखेरि योतिर उहाँको अलिकता सोच थियो। यो चाहिँ एग्रिकल्चर सेक्टरमा भयो होइन। यसले गर्दाखेरि के हुन्छ नि, परिवार हुन्छ, परिवारले काम गर्छ, सबैजना सङ्गठित रूपमा चाहिँ एउटा काम हुन्छ। अहिले हेऱ्यो भने गाउँ खालीका खाली छ, गाउँ खाली छ। हामी चाहिँ के भन्छ कृषि प्रधान देश भन्छौँ, बाहिरबाट अन्न किन्छौँ, जमिन खाली छ, जमिन खाली छ, किन उत्पादन गर्ने मान्छे भएन। अब यतातिर चाहिँ इन्डस्ट्रीमा चाहिँ उहाँको के थियो भनेर भन्दाखेरि कम्युनिजम चाहिँ एकैचोटि आउन नसक्ने भएको हुनाले त भनेर भन्दाखेरि हामीले राष्ट्रियताको ध्यानमा राखेर उहाँले राष्ट्रिय प्रजातन्त्र कार्यक्रम भनेर लेख्नु भएको थियो। आर्थिकको उसमा चाहिँ कसरी आर्थिक विकास गर्नुपर्छ भने इन्डस्ट्रीलाई कसरी गर्ने, कसरी राष्ट्रिय पुँजीपतिहरूलाई संरक्षण गर्ने। किन भन्दाखेरि तपाईहरू हुनुभयो, तपाईँले एउटा टिभी चलाउनु भएको छ। तपाईँले एउटा टिभी चलाउँदाखेरि तपाईँले 1 करोड रुपियाँ एकैचोटि ल्याएर राख्न कति गाह्रो हुन्छ। तर बाहिरबाट आएको, बाहिरबाट फन्डिङ भएकोलाई उसले 1 करोड आउनु, उसले 10 मिलियन 15 मिलियन डलर लिएर आएर उसले त घत्रको खर्च गर्छ। त्यो खर्च गर्न साथी के हुन्छ नि, टिभीको स्ट्यान्डर्ड बढ्छ, काम गर्ने मान्छेहरूको चाहिँ उसले राम्रो राम्रो मान्छे किनेर पिक गरेर गर्छ। त भनेर भनेपछि उनीहरूको टिभीको स्ट्यान्डर्ड हुन्छ, उनीहरूसँग त्यसको सफ्टवेयरहरू राम्रो राम्रो हुन्छन् होइन। त भन्दाखेरि यो फरक त छ नि। त भन्दाखेरि एउटा राष्ट्रिय पुँजीपतिले जो भर्खर जो उठिरहेछ उसले चाहिँ अन्तर्राष्ट्रिय पुँजीपतिसँग कसरी कम्पेयर गर्न सक्छ, कसरी कम्पिटिसन गर्न सक्छ, जान त सक्दैन। उसले चाहिँ एकै किसिमको ट्याक्स, एकै किसिमको चाहिँ गरेर त भएन नि। अहिले हुँदा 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 इन्कम ट्याक्स 33% चाहिँ के भन्छ, बाहिरबाट पैसा आयो भने चाहिँ 35%, यो गरेर गर्दाखेरि त गभर्मेन्ट के भयो, गभर्मेन्टको त आफ्नो उत्पादन कहीँ पनि देखेन। खालि ट्याक्स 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 ट्याक्समाथि ट्याक्स, ट्याक्समाथि ट्याक्स, जे किने पनि ट्याक्स, उसमाथि ट्याक्स होइन। यतातिर चाहिँ सर्भिस चार्ज 10%, त्यसमा 13% भ्याट गर्दा 25% त त्यहाँनिर चाहिँ त्यो पनि हुन गयो होइन। त भन्दाखेरि यसले गर्दाखेरि इकोनोमी दुई चिजमा अहिलेको उहाँको भनाइ के भने राष्ट्रिय उत्पादनलाई बढाउनु पर्यो, कारखानाहरू लिएर जानु पर्यो भन्ने उहाँको जोड थियो। यहाँ चाहिँ के भने प्राइभेटाइजेसनको नाउँमा सबै भयभरको कारखाना कोल्याप्स पार्यो होइन। सिमेन्ट कारखाना कोल्याप्स पार्यो, बाँसबारी जुत्ता कारखाना कोल्याप्स पार्यो, कागज कारखाना कोल्याप्स पार्यो, चिनी कारखाना, चुरोट कारखाना, चिनी चुरोट जुन बेचेर देशहरूले चाहिँ आम्दानी गरिरहेछ, व्यापारीले आम्दानी, त्यही चाहिँ के भन्छ भने कोल्याप्स पार्यो। घाटामा जान सक्ने त थिएन। त्यसमा चाहिँ के भन्छ भने पोलिटिकल्ली जबरजस्ती पार्टीगत पावरमा भएको मन्त्रीहरूले आफ्नो मान्छे चाहिँ जबरजस्ती पेलेर राखेर न त्यो चाहिँ ओभर स्टाफिङ भएको हो। त संस्था डुबेको त त्यहाँबाट संस्था डुबेको हो। त्यसैले उहाँको चाहिँ के थियो भन्दाखेरि राष्ट्रिय त्यो आर्थिकलाई उत्पादनद्वारा बढाउनुपर्छ र त्यसबाट चाहिँ स्तर उठाउँदै उठाउँदै लिएर जानुपर्ने भन्ने उहाँको राष्ट्रिय प्रजातन्त्र कार्यक्रम थियो। अब मैले यहाँसँग पक्कै पनि उहाँ समाजवादी अर्थ राजनीतिको व्याख्याता पनि हुनुहुन्थ्यो र अहिले हामीले देखिराखेका छौँ लगभग नेपालमा वामपन्थी उहाँको शेषपछि भनौँ वामपन्थी मुभमेन्टहरू एकदमै फलदायी रूपमा अगाडि बढ्यो। तर उहाँ एउटा चाहिने यो वामपन्थी आन्दोलनको अगुवा हुनुहुन्थ्यो र मात्रै होइन अर्थ राजनीति समाजवादी अर्थव्यवस्था अथवा समाजवादी अर्थ राजनीतिको व्याख्याता पनि हुनुहुन्थ्यो। उहाँले धेरै चाहिने यसको बारेमा छलफल बहस चलाउनुहुन्थ्यो र सुनिन्छ पनि त्यो चलाएको कुराहरू। तर अब अहिले आएर यो वामपन्थी पन अनुकूल छ, तर कता कता अर्थव्यवस्था अर्थ राजनीति डामाडोल भएको जस्तो पनि देखिन्छ र उहाँको सोच अनुसार यो नजानुमा अथवा एउटा चाहिँ अग्रजको सोचलाई फलोअप नगर्नुमा यहाँ एउटा अग्रजको पुत्रको नाताले यहाँ के ठान्नुहुन्छ र नेपालको अर्थव्यवस्था र अर्थ राजनीति कसरी गइदिए हुन्थ्यो भन्ने यहाँले
भन्नाले के अरे तुलसीलाललाई स्मरण गर्दै कसरी गइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? देशको विकासको यो हाम्रो भनौँ न यो देशको विकास वा राजनीतिक परिवर्तनको दौरानमा धेरै परिवर्तनहरू चेन्जेस आए। जसरी अब हामीले पनि थर्ड कङ्ग्रेसको जमाना एउटा थियो जसमा सैद्धान्तिक ऊ थियो। पुष्पलालजीले चाहिँ मूल बाटो भनेर निकाल्नुभयो, चाहिँ तुलसीलालजीले कुन बाटो र राष्ट्रिय प्रजातन्त्र कार्यक्रम भनेर निकाल्नुभयो होइन। त्यो यो दुईवटा किताबलाई हेऱ्यो भने देशको आर्थिक व्यवस्था कता जानुपर्छ कसो जानुपर्छ प्रष्ट लेखिएको छ। त्यसपछिको किताबहरूमा मलाई कसको छ मलाई आर्थिकको उसमा त्यसरी लेखायो भन्ने मलाई याद छैन। मैले अब मेरो हातमा नपढाए पनि हुनसक्छ, आफूले नदेखेको नपढेको पनि हुनसक्छ, अध्ययन नगरेका होइन मैले देखेन, मैले पढ्न पाएन, थाहा भएन होइन। तर त्यसले चाहिँ त छँदै छैन, अरूले लेख्दै लेखेन भनेर भन्न पनि मिल्दैन है। तर चाहिँ के भन्छ भने त्यो बेलामा चाहिँ एउटा राजनीतिक सिद्धान्त थियो, सिद्धान्त कम्युनिजमको सिद्धान्त थियो, देशको विकास गर्ने, सबलाई बराबर गर्ने, सामन्तीहरू हुनु भएन, पुँजीवाद हुनु भएन भनेर एउटा अगाडि बढ्यो। तर बढ्दा बढ्दै चाहिँ जब चाहिँ माओवाद भनेर निस्क्यो 1960s मा सोभियत युनियन भनेर भन्दाखेरि यो माओवादलाई चाहिँ के भन्छ भने सिआइएले बडो राम्रोसँग युज गर्यो। उसले युज के गर्यो भनेर भन्दाखेरि हिरा काट्नलाई हिरै चाहिन्छ, हिरा काट्नलाई हिरै चाहिन्छ। सोभियत युनियनको जुन प्रचार भइरहेको थियो एउटा कम्युनिजमको संसारभरि भइरहेको थियो त्यो काट्नलाई माओवादलाई समाजवादलाई सिद्ध्याउनको लागि समाजवादीलाई नै प्रयोग कम्युनिस्टहरू नि माओवादको नाउँमा चाहिँ एक किसिमले युज गरे। त भनेर हामी कहाँ जब चाहिँ के भन्छ भन्दाखेरि चाहिँ राजतन्त्रलाई फालेर प्रजातन्त्र आयो, प्रजातन्त्र पछि पनि यो प्रजातन्त्र भन्ने शब्द भएन, यसलाई गणतन्त्रमा गर्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ भयो, गणतन्त्र भन्ने शब्दहरू आयो होइन। हामी एउटा शब्द मात्र के लायो, तर हामी कहाँनिर चाहिँ चुके भनेर भन्दाखेरि त्यो बेलामा भिजन नभएर हो कि के भएर नेताहरूले भएको इन्डस्ट्री सबलाई चाहिँ फाले होइन। कारण जेसुकै होस् है, पहिला त सबैजनालाई चाहिँ त्यसमा चाहिँ पार्टी भर्ती केन्द्र बनाए, राजनीतिक पार्टी भर्ती केन्द्र बनाए सबै। अनि त्यसपछि चाहिँ के भन्छ नि चाहिँ संस्था घाटामा गयो, राजनीतिक भर्ती केन्द्र भएपछि त्यहाँ चाहिँ त्योसँग सम्बन्धित नभएको नलेज नभएका मान्छेहरू पनि त्यहाँ पुगे। त्यो असफल बनाउनको लागि नै राजनीतिक भर्ती केन्द्र बनाइएको आशा यो हो। त्यो भन्न चाहिँ गाह्रो हुन्छ, किनभने त्यस्तो प्रुफ नभएपछि, प्रुफ नभएको चिजमा त्यसैको लागि त्यही गरेर अब के भन्नुहुन्छ भने रिजल्ट त्यो देखियो होइन, त्यसको रिजल्ट त्यो आयो। तर कसैले यो गर्नको लागि नि माथिबाट पहिलेदेखि गोटी चालेको भनेर त्यो पनि हुन सक्छ, इन्टेन्सनली गरेको भन्दा पनि गराइएको हो, त्यो हामीलाई भन्न गाह्रो छ। किन भनेर भन्दाखेरि यो भएपछि चाहिँ देश कहाँ गयो भनेर भन्दाखेरि हाम्रो आफ्नो देशको कल कारखाना मासिए, आफ्नो देशको कल कारखाना मासिएपछि त्यहाँको कामदारहरू चाहिँ के भए, काम गर्ने मान्छे उनीहरूले काम भएन, नभएपछि उनीहरू के भए सबै बाहिर गए। बाहिर गएपछि चाहिँ के भन्छ भने सानोतिनो काम गर्न नखोज्ने, हामी कहाँ कबाडीवाला हेर्नुहोस् बाहिरबाट छ, चाहिँ के भन्छ जुत्ता सुने मान्छे हेर्नुहोस्, कपाल काट्ने मान्छे हेर्नुहोस्, चाहिँ के भन्नुहुन्छ भने यताउति भाँडाकुँडा बेच्ने ऊ गर्नेहरू नै सबै चाहिँ ज्ञानीहरू नै चाहिँ छ। सुनको काम गर्ने त अझ बङ्गाली छ भन्ने सुन्छु मैले, सुनको जति पनि काम हुन्छ त्यसमा चाहिँ त भित्री कारिगरहरू चाहिँ सबै बङ्गाली छ भनेर भन्छन्। त्यस्तै चाहिँ अब हुँदा चाहिँ गार्मेन्टको उद्योगलाई ठप्प पारे होइन, कार्पेट ठप्प भयो, चाहिँ के भन्नुहुन्छ भने पश्मिनाको चाहिँ ठप्प भयो। प्राइभेट सेक्टरमा यो तीनटा चिज एकदम हाइली चाहिँ नेपालले नाउँ कमाएको थियो। नेपाली वेल इस्टाब्लिस मतलब नाउँ कमाएको एउटा ब्रान्ड भन्ने थियो। चाहिँ यो नेपालको पश्मिना, यो लुगा नेपालमा बनेको, मेड इन नेपाल होइन। चाहिँ के भन्नुहुन्छ भनेर भन्दाखेरि कार्पेट नेपाली कार्पेट, जबकि केही उन तिब्बतबाट आउँछ, केही उन न्युजिल्यान्डबाट आउँछ, त्यसलाई चाहिँ मिक्स गरेर नेपाली अर्ग्यानिक कलर गरेर एउटा प्रोडक्ट निकाल्नु भने ठुलो कुरा थियो होइन। आफूका नभएको चिजबाट त्यसको लागि चाहिँ एउटा
हाइली क्वालिफाइड म्यान पावर त हामीसँग थियो नि। भन्नाले यो नेपाली अर्थतन्त्रलाई धाराशाही बनाउन र मानौ छिमेकीहरू अलि बढी छिमेकीहरू नै भनौँ, किटान गरेर नभनौँ, आफूलाई आफूमा डिपेन्डेन्ट बनाउनको लागि इन्टेन्सनली गरिएका यी कार्यहरू थिए। छिमेकी मात्रै होइन, छिमेकी मात्रै होइन, अब के भने बाहिरका, अब जसरी नेपालको बजेटमा अहिले हेऱ्यो भने सधैँ हामी चाहिँ के भन्छ विदेशी लोनमा बसेका छौँ। तपाईँले हेर्नुभयो होला एमसिसीको कुरा आउँछ, जनताले पास नगर्ने नपास गर्ने भनेर भन्छ, त्यसको लगत्तै चाहिँ अखबारहरूमा चाहिँ न्युजहरू के हुन्छ भनेर भन्दाखेरि नेपाल इज ए फेलियर कन्ट्री होइन। किन भन्दाखेरि नेपालमा जुन ऋण दिइरहेका छ, हामी ऋण दिँदा हाम्रो पैसा फिर्ता ल्याऊ भनेर भनिसके त नेपाल त श्रीलङ्का जस्तो फेलियर कन्ट्री हो नि। अब तीमा नजानलाई के चाहिँ हामीले गर्ने के भनेर उहाँहरूको कुरा मान्नु पर्यो होइन, उहाँहरूको कुरा मान्नु पर्यो। उहाँहरूको कुरा मान्दाखेरि त्यो गर्दाखेरि हाम्रो देशको यो भयो। त्यसमाथि पनि देश कस्तो भनेर भने दुईवटा ठुलो देशमा जसमा चाहिँ जो सधैँ चाहिँ सैद्धान्तिक राजनीतिक रूपले दुईवटा अलग किसिमका देश, दुईवटा ठुला देश, दुईवटा चाहिँ संसारका ठुला इकोनोमी भएका देश, उनीहरूको बिचमा नेपालमा चाहिँ के भन्छ भने पहिले चाहिँ दुईवटा बिचको चाहिँ एउटा चाहिँ यताको सामान उताको सामान गर्दा क्यारिडोर जस्तो थियो, जसबाट चाहिँ एउटा आफ्नो उ गरेर राखेको थिएन। अहिले त त्यो क्यारिडोर पनि छैन होइन, त्यो व्यापार पनि सिद्धियो। अब मैले यहाँसँग लगभग हामी अन्तिमतिर गइराखेका छौँ डाक्टर दिवस। अब मैले यहाँलाई एउटा यसरी जिज्ञासा राखेँ, यहाँ एकजना निष्ठावान कम्युनिस्ट नेताको सुपुत्र पनि हुनुहुन्छ र विशेष गरेर अब एउटा नेताको सुपुत्रको नाताले यहाँलाई र यहाँले र परिवारले के पायो र के गुमायो जस्तो लाग्छ यहाँलाई? अब हेर्नुहोस्, के पायो के गुमायो होइन, हामीसँग केही नि थियो र हामीसँग गुमाउनुको लागि हामीसँग केही थिएन है। हामी छोराछोरीले भन्दैछु किन भन्दाखेरि किनभने दुईपटक त सर्वस्व हराउनै भएको थियो। बाको पालामा राणाकालीनमा दुईपटक सर्वस्व हरण, राजा महेन्द्रको पालामा 18 सालमा एकचोटि सम्पत्ति हरण। हामी चाहिँ के भन्छ भने हामी 3 दाजुभाइ चाहिँ इन्डियामै जन्मेका होइन, इन्डियामै जन्मेका चाहिँ एक्जाइलमा जन्मेका, एक्जाइलमा हुर्केका, त्यही किसिमले चाहिँ उसमा हुर्केका। मेरो आमाले चाहिँ लुगा सिएर साडीमा फुलबुट्टा काटेर लुगा सिउने मेसिनबाट चाहिँ गरेर त्यसो गरेर कमाएर चाहिँ त्यो बेलामा एउटा साडीलाई पुरा चाहिँ फुलबुट्टा चाहिँ गर्दाखेरि 3-4 दिन कति लाग्थ्यो अघि, रातरातभरि आमा गर्नुहुन्थ्यो लुगा सिउने मेसिनले। त्यो पनि भारतमै इन्डियामा दिल्लीमा है, दिल्लीमा जम्मा 25 रुपियाँ कि 30 रुपियाँ पाउने फुलबुट्टा साडी भरि त्यत्रो फुलबुट्टा बनाएर लुगा एउटा सियो, ब्लाउज एउटा सियो 1.5-2 रुपियाँ पाउने होइन। अब लेडिज चाहिने त्यो पेटिकोट सिउने, लुगा सिउने, यताउति सिउने होइन। खाना चाहिँ पुग्थ्यो त्यसले, आमाले म्यानेज गर्नुहुन्थ्यो। त्यहाँ त्यो बेलामा खाना पनि सस्तै थियो, अब अहिले जस्तो होइन। मलाई याद छ तरकारीहरू 50-60 पैसा किलो, चाहिँ माछा 1.5 रुपियाँ किलो, 2 रुपियाँ किलो होइन, सस्तो थियो। पैसाको हुन त इन्डियामा अझ पनि पैसा चाहिँ महत्त्व छ हाम्रो नेपाल भन्दा होइन, तर त्यही पनि अझ पनि त्योभन्दा सस्तो थियो। अनि अब बजार लाग्ने पनि त फरक, अब त्यो अहिले जस्तो मल सुपर मार्केटहरू थिएन। त्यहाँ बजारमा चाहिँ इभिनिङमा भएपछि उनीहरूलाई फर्किनु हतार हुन्थ्यो, तरकारी सस्तो नबिकेको तरकारी सस्तो दिएर जाने, त्यो एउटा चलन थियो, त्यो ऊ थियो। त्यसबाट गरेर आमाले त्यही भनेर परिवारलाई चाहिँ आर्थिक रूपमा आमाले ठेक्नु भएको। भनेपछि दुःखमा पनि हामीले बाँच्न सिक्यौँ, यो हामीले सिक्यौँ। रातरातभरि उठेर राति 2 बजे पानी आयो भनेर त्यहाँ पानी लाइन लागेर पानी लिने, पानी बोकेर घरमा ओसार्ने होइन। त्यो त सबै हामीले तरकारी बोकेर ल्याउने, लाइनमा बसेर रासन किनेर ल्याउने, त्यो चाहिँ बोकेर ल्याउने। अब त्यो 2 किलो 3 किलो हुने 10 किलो 15 किलो 20 किलो गहुँ हुन्थ्यो, त्यो बोकेर ल्याऊ, आफूले बोकेर ल्याऊ होइन। त्यो अर्काले बोकाउने भन्ने कुरा भएन। त भनेर हामीसँग गुमाउनुको लागि केही थिएन। के पायौँ त भने हामीले सबै पायौँ। आमा बुवाले चाहिँ आफ्नो किसिमले जति सक्नुभयो त्यो गरेर गर्नुभयो, हामीलाई चाहिँ कमी महसुस भएन, हामीले त्यो पायौँ। तर यस्तो हुन्थ्यो होला नि दिवसी, जस्तै यहाँ चाहिने तपाईँको पिता यदि यो लेफ्ट मुभमेन्टतिर नलागिदिएको भएदेखि
अनि त्यसरी सर्वस्व हरण पनि हुन्थेन होला, काठमाडौँबाट छोड्न पर्थेन होला, त्यस्तो त हुन्थ्यो होला नि। होइन, समयले कहाँ लिएर जान्छ के हुन्छ भनेर भन्न गाह्रो हुन्छ कि के चाहिँ राजनीति त्यो राणा शासन सकेपछि सायद मोहन शमशेर हो कि चन्द्र शमशेर को हो जसले चाहिँ के भन्छ भने इन्डिया माइग्रेट भए। उहाँले के भन्नुहुन्छ मेरो पर्सनल एडभाइजर भएर लिएर जाउँ है। महिना भन्नाले तुलसीलालजीलाई हजुर इस्ट्याब्लिस हुनलाई 2 लाख भारु, त्यो बेलामा 17-18 सालमा 2 लाख भारु धेरै ठुलो पैसा हो होइन। इस्ट्याब्लिस हुनलाई 2 लाख भारु र महिनाको 1000 चाँदीको मोहर तलब दिन्छु भनेर भन्नुभयो तुलसीलालजीलाई राणाहरूले। उहाँले किन भन्दाखेरि नेपाल ब्याङ्कमा काम गरेको चाहिँ नेपालको दोस्रो इकोनोमिस्ट हो होइन। त्यो भएको हुनाले चाहिँ अब 2000 विक्रम 2000 सालमै त्यो सुविधा उहाँले स्वीकार्नु भएन। त्यो लाइनमा जानु भएन। तर स्वीकार्दिएको भएदेखि त तपाईँहरूको त लाइफस्टाइल त त्यो मात्रै होइन, त्यो भएदेखि त हाम्रो लाइफ हामी त अर्कै हुन्थे होइन। अब त्यो पछि जब सोभियत युनियन र चाहिँ माओवादी भने चाहिँ लेनिन मार्क्सवाद लेनिनवादी र माओवादी जब फुटे त्यो बेलामा चाहिँ सोभियत युनियनमा अन्तर्राष्ट्रिय कन्फरेन्स भएको थियो। अनि सोभियत युनियनले चाहिँ के भनेको थियो भने बाका चाहिँ मान्छे पठाएर ल सपोर्ट गर सोभियत युनियनलाई सपोर्ट गर त्यो कन्फरेन्समा जाउँ भन्दाखेरि बाले के भन्नुभयो भने मसँग जानलाई चाहिँ के भन्छ भने पासपोर्ट डकुमेन्ट पनि ट्राभल डकुमेन्ट पनि छैन, यो पनि छैन भनेर बहाना गर्नुभयो। त्यसपछि उहाँले त्यो चाहिँदैन, त्यो पेपर हामी मिलाउँला ट्राभल डकुमेन्ट गरौँ भनेर भन्दाखेरि लास्टमा धेरै पछि बाले के भन्नुभयो भने मार्क्सवाद लेनिनवाद जुन चाहिँ सिद्धान्त जुन छ त्यो मैले त्यसको सपोर्ट गर्ने हो। म तर अन्धो भक्त भएर कुनैले चाहिँ हरेक चिज चाहिँ सोभियत युनियनले गरेको हरेक चिज सही छ भनेर म भन्ने पक्षमा छैन। माओसेतुङले पनि गरेछ, उसको आफ्नो हिसाबले गरेछ, तर चाहिँ सोभियत युनियनको सपोर्ट गरेर माओसेतुङले गरेको जति गलत भनेर म भन्ने पक्षमा पनि छैन। जसरी माओवादको नाममा सोभियत युनियनलाई गाली गर्यो, सामाजिक साम्राज्यवाद भनेर। म कसैको पक्षपाती बन्न चाहन्न, कसैको पक्षपाती बन्न भन्दा बरु सहभागी हुन्न। त्यो कन्भेन्स सहभागी हुन्न, जो चिज मलाई सही लाग्छ म त्यही अनुसार चाहिँ उसको लागि आफ्नो देशको लागि गर्ने हो। भनेपछि दिवसीय त्याग भन्ने कुरा यसरी देखिँदो रहेछ। जस्तै अहिलेका नेताहरू कहीँनिरबाट यसो फोनको घन्टी बज्यो भने भोलिपल्ट जुरुक उठेर टिकट काटेर कुदिहाल्नुहुन्छ। तर यस्ता हुन त अब अहिले आएर जुन तुलसीलाललाई जसरी सम्झिराखेका छौँ हामीले, सायद उहाँको यिनैपन भएको कारणले र त्याग तपस्या चाहिँ उहाँले ठुलो गरेको हुनाले र मान सम्मानको लागि, यो देशको मान सम्मानको लागि उहाँले पाउनुपर्ने सुविधाहरू त्याग गरेको हुनाले नै हामीले यसरी उहाँलाई सम्झिएका पनि होला। खैर जे होस्, अब हामी अन्तिमतिर जाँदैछौँ। यहाँ अहिले मिथिला नेपाल टेलिभिजनको स्टुडियोमा बस्दै हुनुहुन्छ, बसिराख्नु भएको छ। अब 1 मिनटको टाइमभित्र मिथिला नेपाल टेलिभिजन मार्फत आम दर्शक तुलसीलालको बारेमा र आफ्नो केही भनाइ पनि छ भने राखेर हाम्रो यो कार्यक्रमलाई हामी टुङ्ग्याउँदैछौँ। मैले भन्ने कुरा एउटा मात्रै हो, हाम्रो देशलाई विकास गर्नुपर्छ, विकास नहुने होइन। नेपालीहरू हामी कमजोर छौँ, हाम्रो नलेज छैन भने संसारभरि ठुल्ठुला पदमा गएर काम गरेका छन्। मैले पनि रसियामा पढेँ, रसियामा पढ्दाखेरि नेपालीहरू मोस्टली सबै नेपालीहरू राम्रा नम्बर लिएर पास हुन्थे, पढ्थे र त्यहाँ चाहिँ पढ्ने विद्यार्थीहरूमध्येमा नेपालीको नाउँ आउँथ्यो है। त भने यो देशको विकासको लागि हामीले चाहिने र उहाँको मेन उद्देश्य राजनीति सबै चाहिँ मेन उद्देश्य देशको विकास गर्नको लागि हो र देशको विकास गर्नलाई आर्थिक परिवर्तन गर्नै पर्छ। अहिलेको जुन किसिमको अर्थनीति लिएको छ यो एकदमै गलत अर्थनीति हो। यो अर्थनीतिले देशको कहिल्यै विकास हुँदैन हो। हामी कहाँ 20वटा पुल बन्ला, 40वटा पुल बन्ला, 2-4वटा युनिभर्सिटी बन्ला, हस्पिटल बन्ला, तर त्यसको प्यारलली के हुन्छ भनेर भन्दाखेरि देशको लोन बढ्दै जान्छ। अहिले हुँदा हुँदा पर हेड सायद 60,000 70,000 प्लस भइसक्यो, 70,000 क्रस भइसक्यो। त भने एउटा बच्चा जन्मिन्छ, ऊ जन्मिन साथ 70,000 को ऋणको भागी भइसक्यो ऊ होइन। त भनेर भन्दाखेरि जति जति यो ऋण बढ्दै गयो त्यति त्यति देश त चल्न नसक्ने हुँदै जान्छ होइन। त्यति त्यति यो देश त चल्न, त्यसैले परिवर्तन यो परिवर्तन गर्नुपर्छ। अब मैले एउटा कुरा चाहिँ मेरो ठ्याक्कै के सुनेको थिएँ भनेर भन्दाखेरि नेपालको $4.5 अर्ब इन्डियामा डिपोजिट छ।
त्यही भएको सायद त्यही भएको हुनाले भारु र नेपाली रुपिजको इक्विभ्यालेन्ट गरेको होला। त्यसमा दुईटा लट छ, एउटा 2 अरबको, एउटा 2.5 अरबको। अब एउटा लट एज ए पैसा डिपोजिट छ, एउटा लटले इन्डियन बन्ड किनेको छ, इन्डियन गभर्मेन्टको बन्ड किनेको छ। अब यो पैसा जुन बेला यो पैसा राख्यो, मेरो विचारमा त्यो बेलामा सायद 18-20 हजार डलर किलोग्राम सुन थियो होला। म त्यो भन्दैछु जो हलमार्क भएको मार्केटको। विदाउट हलमार्क भएको फेरि रेट यसको 50% हुन्छ त होइन। त भनेर हलमार्क भएको सुनै भनेर भनौँ त्यसको चाहिँ त्यति थियो होला। अहिले कति पुग्यो? 60-62 रुपियाँ, 1000 रुपियाँ, 1000 डलर छ। त भने कति गुणा? 3 गुणा 4 गुणा झन् 3.5 गुणा फरक भइसक्यो। हाम्रो पैसा 3.5 गुणा डिभ्यालुएसन भइसक्यो। नेपालले बरु त्यो पैसाले अझ पनि सुन किनेर राखेको भएदेखि सुनको चाहिने राष्ट्र ब्याङ्कमा सुन राखेको हाम्रो पैसा त बलियो रहन्थ्यो नि। हामी समय सीमाभित्र छौँ हजुर होइन। त आर्थिक उसमा चाहिँ मैले आर्थिक चेन्ज गर्नलाई चाहिँ यसको लागि देशमा इन्डस्ट्रीको विकासै गर्नुपर्छ। राज्यले यसलाई चाहिँ अलिकता प्रोटेक्सन गरेर गर्नै पर्छ। राज्यले खालि ट्याक्समा बसेर चाहिँ भएन। राज्यले त्यो उत्पादन भएको त्यसको चाहिँ इको टर्नओभर जुन हुन्छ, त्यो इको टर्नओभरमा बेनिफिट लिने सोच्नुपर्छ। इको टर्नओभरले बेनिफिट लिने चाहिँ सोच्नुपर्छ त्यो। र त्यसबाट चाहिँ के हुन्छ भनेर भन्दाखेरि त्यसले गर्दाखेरि देश विकास हुन्छ। होइन भने अहिले जति पनि मान्छेहरू बाहिर गइरहेका छ, बाहिर कमाउँछ, बाहिर ट्याक्स तिरिरहेका हुन्छ, त्यो पैसा नेपालभित्र ल्याए 33% ट्याक्स तिर्ने कोही पनि ल्याउन चाहँदैन। अब पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो र आफ्ना विचार पनि राख्नुभयो। र आज एकजना प्रबुद्ध नेता तुलसीलाल अमात्यको स्मृति जुन यो 26औं स्मृतिको बारेमा सुपुत्रको नाताले मिथिला नेपाली टेलिभिजन मार्फत विविध कुराहरू र विशेष गरेर एउटा विद्वानको नाताले इकोनोमिकल चेन्जेसहरूका कुराहरू पनि यहाँले गर्नुभयो र त्यसका बेसहरू कसरी अगाडि जाने भन्ने कुरा पनि यहाँले राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि यहाँलाई हामी यस्ता छलफल बहसमा पुनः सम्झनेछौँ। यहाँले पनि हामीलाई सम्झिदिनको लागि अनुरोध गर्दै यहाँलाई धन्यवाद दिन चाहन्छु। हुन्छ, हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, डाक्टर दिवस अमात्य जुन तुलसीलाल अमात्यका सुपुत्र पनि हुनुहुन्छ, उहाँले आफ्नो भावना व्यक्त गर्नुभएको छ। यहाँहरूलाई यो भावना कस्तो लाग्छ र हेरेर हामीलाई सुझाव दिनको लागि हार्दिक अनुरोध गर्दै यो भावनालाई यसलाई हामीले टेलिभिजनमा मात्रै होइन हाम्रो युट्युबमा पनि राख्ने गर्छौँ। हाम्रो युट्युब ठेगाना हो MTV नेपाल 4K। यहाँहरू युट्युबमा गएर MTV नेपाल 4K सर्च गर्नुभयो भने पक्कै पनि यहाँहरूले हाम्रो युट्युब ठेगाना पाउनुहुनेछ। यदि यहाँहरूलाई केही कुराहरू थपघट गर्नु पर्यो भने पनि सुझाव दिनको लागि हार्दिक अनुरोध गर्दै यस्ता बहसमा पुनः जोडिने बाचाका साथ अहिलेलाई म बिदा हुन्छु। हस्त, नमस्ते।